नमो हिरण्यवावेशे नान्येति शांसपते नमो नमो भूतेभ्यः वसुनापते नमो नमः शतिन्द्रगायति किमते महादेवनामपते नमो नमो हरिकेशाय गोविन्दे निपुणनामपते नमो नमो बहुलसाय नमो बहुलसाय हरिनामपते नमो नमो भवजे ते जगदन्ते जगदन्पते नमो नमो विद्याय ृष्णाय नमो नमः कृष्णाय तया धावते सतो नपदये नमो नमः सहमानाय निव्याधिना बधये नमो नमो निजे रवि परिदाय कल्याणां बधये नमो नमो वंजदे नमो वंजदे वही वंजदे स्थायुनां बधये नमो नमो निगमिणे विगोधि मदे दशाणां बधये नमो नमः शिराय व्योधिया नमो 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 नमः नम आय तद्यो नमो नम विशुद्यामो विशुद्यो नमो नम शुभदाको नमो नम शयानिभ्य आशुनिभ्य सवो नमो नम कि नोदावो नमो नम सभाभ्य नम सभाभ्य सभापतिभ्यवो नमो नमो ्यो नमो नम आभ्यादिभ्यो विभिन्दिभ्यवो नमो नम उगणाभ्यं आदिभ्यः आदिभ्यवो नमो नम गणेभ्यः नमो गणेभ्यो गणपतिभ्यवो नमो नमो व्यादिभ्यो व्यादिभ्यवो नमो नमो कृतेभ्यो नमो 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 नमः सेनाभ्यः वरुणस्य ऋतस्य धनामसिद्धः ल
नमो नमस्ते
नमः
पूर्वपट्टि शोभा ओम महालक्ष्मी नमः दक्षिणी सरस्वती नमः पश्चिमी रामचन्द्राय नमः पश्चिमी लक्ष्मणाय नमः ओम तासर पूर्वी फेरी अब भगवान को बार बार दर्शक बस समझे पूजा करने पूर्वी नंदाय नमः आग्नेय सुनंदाय नमः दक्षिणी बलाय नमः नैऋत्य प्रबलाय नमः पश्चिमी नमः जय नमः भारतीय विजय नमः उत्तरे सुशीलाय नमः ईशाने पुण्यशीलाय नमः अब माधव भर्माले एक अब पार्टी प्रतिष्ठा गर्दिने ओम प्रभु Baby,
जस्मा रुहाई जनका सब पाप छोचन
प्रवासी सत्यनारायण जनाई पुण्यराजनी जनै चढाएपछि निर्मितम जल जभु हरि शंकर ब्रह्मचर्यमाधारिणे भगवते ब्रह्म विष्णु शिव बाट मनाइएको जो ब्रह्म सूत्र मुनिले परिमानिएको ब्रह्मचर्य नियमाए साम्राज्य पालन पराजुन चढ़ाए पुल्य राजुन ने साम्राज्य पालन परायण धन्य राजा सत्युता भगवते निवेदयामि प्रत्याग्रहण परिदेहि ये भाक्षतास्ते राज्य पालन महा इस समर्थ वाला हामी तका तिल ये भाक्षत छन् प्यारा अत्र्यांशु हजुरलाई म भक्ति साथ लगुन प्रभु हजुरमा अवधीन नाथ ओ केवती राम नमो बुद्धाय व्याधिने नमदे नमो नमः भवसेते जगदम्बदे नमो नमः बुद्धाय तदाय एकदे नमदे नमो नमः शुदाय अन्ते वन नमदे नमो नमः भवदाय नमो भवदाय तमदे अभिष्कारां पदे नमो नमः भवन्ते भागवत कलाय योगदि नमदे नमो नमः मन्त्रिणे वाणिजाय दूसरा
सुमेरको भाल्नु पर्छ भन्नुहुन्छ कि उहाँले मालाको चाहिँ त्यो सबै पहिला तिहारी काठो पाइसकेपछि अनि फेरि त्यहाँ चाहिँ नि अर्को बिजो मालाको काट्छु नि त्यहाँ फेरि अर्को तलतिर माथि फर्काएर नमो नमः भगवान् चाहिँ किनिन् किन पसल छ किन्नु होइन शक्ति अनुसार गरी तयारी सर्व सौभाग्य अब चन्दनले लक्ष्मीनारायणको पाउदेखि शिरसम्म कुमो लागेन पाउबाट पूजा गर्दै शिरमा केमा थियो नारायण नमो पूजयामि नमो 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 नम
पूजयामि श्री नारायण नमः दक्षिण बाहु पूजयामि हरि नारायण नमः बाहु बाहु पूजयामि मधुरी मवे नमः दक्षिण कर्णम पूजयामि गोविंदाय नमः बाम कर्णम पूजयामि पार्श्वपतये नमः मुखम पूजयामि जगन्नाथाय नमः बलाकम पूजयामि सर्वात्मने नमः शिरम पूजयामि सत्यनारायणाय नमः सर्वार्थम पूजयामि सहस्राणि सहस्रो बाहुस्तव अपूर्व को पालो अब
अलिकति चोख पानी चढाइदिनुहोस् श्रीखण्ड मिश्रितम चोयम कर्पूरेण सुभाषितम करो दर्तनम देव गृहाण सुम जगदीश्वर श्रीखण्ड मिश्रित सुभाष कर्पूर जलले करो दर्तन गरे निवक्ष्यो सदूरले ओम करो दर्तनम समर्पयामि नमासे सत्यनारायणाय नमः लोहव नारिकेल फलम जानुस् भानी पछाडि चाहिँ उत्तर गरिदिन्छु मोटो मान्छे उठ्न अलिक बेर लाग्छ है ओम प्रजापतिर दैत्यानन्द किशोर पाणी परिता बहु मह कामक्ति मुक्त नस्तु वैगु श्याम पतु राम ओम फुल्लिएर हाम्रो नि है एकदम फलम देव मया तवाग्र अयम मान्य जन्म सु तम तु एषा धन पाई दे प्रभु नम तु दे अप्सनाम ब्रह्म पुराय चढ़ाम चुनो पला यस्मात अरिता दुनिमा केवल सबै टिकटाल गरेर खानसान खाइसकेपछि घर जाने बेला दक्षिणा दिनुपर्छ नि दक्षिणा है त ओम तस हिरण्य गर्भसम्म ताग्रे उतस्य त सबैले छोडिदिँदैन साजिलो हुन्छ ओम हिरण्य गर्भसम्म ताग्रे उतस्य जात प्रतिका सदा धार चिति धातुको नाम कस्तै देव आविकार देव र पुल्लिएर दक्षिणा दिएपछि पुल्लिएर आज ने स्त्रियम चिर हितम दुईकिम तमेयम भगवान नारायण को लक्ष्मीले नारायणलाई हकिन्यो के
Yeah.
जय नमो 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 जय न
ओम संकम मतिस्थितम कोयम भ्रांतम केशवोपरि भंगम मगम पदचारम सर्व पाप विमुक्त तीन पद दायिनी सर्व ओम कति म पुग्यो म सघाउँछु उसले शान्ति पाठ गर्नु पर्छ ल हजुर या किताब मलाई दिनुहोस् हजुर कर्मपात्र यो कर्मपात्र लैदिनुहोस् भान्जी लैदिनुहोस् त त्यो कर्मपात्र त्यहाँ जल हालेर त्यहाँ पिपल पातले त्यहाँ छेप्नुहोस् किताब चाहिँ मलाई दिनुहोस् त्यो किताब यता ल्याऊ भान्जी किताब भान्जी ल्याइदिनु हजुर त्यहीँ क्यामेरा हेरेर त्यसलाई त राख्नु छ र त्यो तान्दाखेरि लडाउँछ हेर त त्यो क्यामेरालाई लिएर ल त्यो पहिलो कपडा पनि उता लिएर जानुहोस् है भिनाजु अब हजुर चाहिँ छ नि त्यो पूजा सामग्री सबै लिएर उहाँ शिवजीको उत्तराङ्ग पूजा गर्न जानु पर्यो सबै लानु पर्यो त्यहाँबाट सकिदिनु भएको त्यहाँ त्यो तल्लो लाइनबाट तल्लो पाएको घण्ट बजाइदिनु साजी लगाएर पूजा गरिदिनुहोस् आएर उता राख्नु त्यो अभिषेक गर्न लाउनु न त्यहाँ त्यो कर्मपात्र दिएर उहाँलाई अभिषेक गर्न लाउनुहोस् हजुरले त्यहाँ के गर्नु थालीमा लानु लगाइदिने ल ओम पाप पनि हेर्ने हो के